नमस्ते साथीहरू आजको यो भिडियोमा चाहिँ हामी अहिले मैले भिडियो बनाइराखेको डेट यो असोज बाह्र गते दुई हजार अठहत्तर साल आजको डेटको सन्दर्भमा ग्राम भ्यालु अनुसार सबैभन्दा अन्डर भ्यालुड र ओभर भ्यालुड स्टकहरू पहिचान गर्ने प्रयास गर्नेछौँ र आजको यो भिडियोमा म ग्राम भ्यालुको बारेमा ग्राम नम्बरको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु अनि यसको नेपालको सन्दर्भमा यो कतिको एप्लिकेबल छ त्यो पनि हामी हेर्नेछौँ पहिला सुरुमा यो ग्राम ग्राम नम्बर भनेको चाहिँ यो भ्यालु इन्भेस्टिङका पिता भनेर बेन्जामिन ग्रामलाई चिनिन्छ र उहाँले डेभलप गर्नुभएको कन्सेप्ट भएको हुनाले यसलाई ग्राम नम्बर भनिन्छ यसमा चाहिँ हामीले के कुरा पत्ता लगाउँछौँ भन्दा कुनै पनि कम्पनी कति प्राइसको लागि डिजर्भ गर्छ कति प्राइसपछि त्यो स्टक ओभर भ्यालुड हुन्छ र कति प्राइससम्ममा हामीले निर्धक्कका साथ त्यो पैसा हाल्न सक्छौँ त्यो कुरा डिटरमाइन गर्न हामीलाई धेरै नै हेल्प हुन्छ यो अब विदेश विदेशीले डेभलप गरे विदेशकै मार्केट सन्दर्भको हिसाबले डेभलप गरे होइन नेपालको सन्दर्भमा चाहिँ हामीले के कस्ता कुरामा विचार गरेर यसमा हामीले क्यालकुलेसन गऱ्यौँ भने नेपालको सन्दर्भमा पनि यो एकदम एकुरेट हुन्छ त्यो पनि यहाँहरूलाई म गाइडलाइन्स दिनेछु पहिला सुरुमा यो फर्मुलातिर जाउँ ग्राम नम्बरको ग्राम नम्बरको फर्मुला भनेको चाहिँ बाइस दशमलव पाँच ट्वेन्टी टू पोइन्ट फाइभ मल्टिप्लाई अर्निङ पर सेयर मल्टिप्लाई बुक भ्यालु पर सेयर त्यसको स्क्वायर रुट भनेको चाहिँ यो कम्पनीको एउटा डिजर्भिङ प्राइस यसलाई हामीले यतिसम्म चाहिँ ढुक्कका साथ हाल्न सक्छौँ भन्ने अर्थ लाग्छ यो बाइस पोइन्ट पाँच कसरी आयो भन्दा यो पन्ध्र इन्टु एक पोइन्ट पाँचले आयो यो पन्ध्र भनेको के हो पिई रेसियो हो एउटा इन्टरनेसनल नर्म्स अनुसार के भनिन्छ भन्दा यदि स्टक मार्केटबाट एक रुपियाँ कमाउनु छ भने तपाईँले पन्ध्र रुपियाँसम्म हाल्न सक्नुहुन्छ यदि पन्ध्रभन्दा बढी तपाईँले हालिराख्नु भएको छ भने तपाईँले त्यो कम्पनीलाई धेरै रकम हालिराख्नु भएको छ भन्ने अर्थ लाग्छ त्यो भएर पी रेसियो यदि पन्ध्रभन्दा बढी छ भने त्यो ओभर भ्यालुड हुन्छ भन्ने कन्सेप्ट राखिन्छ अनि यो एक दशमलव पाँच चाहिँ एउटा इन्टरनेसनल मान्यता हो तपाईँ सय रुपियाँको कुनै बुक भ्याल्यु भएको कम्पनीलाई तपाईँले एक सय पचाससम्म हाल्न सक्नुहुन्छ त्योभन्दा बढी हाल्न सक्नुहुन्न त्योभन्दा बढी हाल्नुभयो भने त्यो ओभर भ्यालुड हालेको मानिन्छ ओभर प्राइस हालेको मानिन्छ है अब नेपालको सन्दर्भको कुरा गरौँ है नेपालको सन्दर्भमा चाहिँ यो आइपिओ जब इस्यु हुन्छ त्यसपछि सेकेन्डरी मार्केटमा लिस्टिङ हुँदैखेरि बुक भ्यालुको तिन गुणा हाल्न पाउनुहुन्छ भनेर नेपालको नियममा छ भनेपछि यो बाइस पोइन्ट पाँचलाई चाहिँ हामीले अब नेपालको सन्दर्भमा यसलाई चाहिँ अब भनौँ न लगभग पन्ध्रति यहाँ पैँतालिस पैँतालिस राखेर रा पनि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ किनभने म ग्राम भेल्युभन्दा बढी चाहिँ हाल्दै हाल्दिनँ भन्नुहुन्छ भने तपाईँले स्टक मार्केटमा किन्दै किन्नुहुन्न के प्रायः कुनै पनि कम्पनी ग्राम भ्यालु ग्राम भ्यालुमा आएकै छैनन् आउँदैनन् होइन नेपालमा चाहिँ त्यस्तो कन्सेप्ट छ अनि बुक भ्यालुको तिन गुणा छ अनि पन्ध्र पिई रेसियोमा पनि हामीले खोज्दाखेरि एकदम रियर मात्रै कम्पनी पाउँछौँ त्यो भएको हुनाले अब यसलाई चाहिँ नेपालको सन्दर्भमा कसरी चाहिँ हामीले एउटा इन्भेस्टिङको आधार बनाउन सक्छौँ त्यो पनि म तपाईँलाई बताउँछु पहिला सुरुमा यो बताउनुभन्दा पहिला नेपालको सन्दर्भमा यो ग्राम भ्यालुको सीमितता हेरौँ का 40 40 40 बोनस सेयर र नगद लाभांशमा लगानीकर्ताको फरक अपेक्षाका कारण यसले काम गर्दैन उदाहरणको लागि नेपाल टेलिकमले यो वर्ष चालिस पर्सेन्ट नगद दियो मानौ गत वर्ष चालिस पर्सेन्ट नगद दिएको थियो त्यही चालिस पर्सेन्ट यदि बोनस सेयर दिए भए त्यसको भ्यालु त डबल ट्रिपल हुन्थ्यो हो नि होइन यो अवस्थामा तपाईँले ग्राम भ्यालुको आधारमा लगानी गर्न सक्नुहुन्न एक नम्बर कुरा दुई नम्बर कुरा सबै सेक्टरका लागि एउटै सूत्रले त काम गर्दैन हाम्रो यहाँ लघु वित्तको त्यही अनुसारको इन्भेस्टमेन्ट कस्ट एन्ड रिटर्न छ होइन अनि हाइड्रोमा त्यही अनुसारको छ अनि विभिन्न बिजनेस अनुसार फरक फरक ढङ्गले हामीले कम्पनीलाई व्याख्या गर्नुपर्ने हुन्छ होइन एउटै सेक्टरका त्यस्तो हुँदैन त्यो भएको हुनाले फरक सेक्टरमा चाहिँ फरक क्राइटेरिया बनाउनु पर्ने हुनाले एउटै सूत्रले चाहिँ काम गर्दैन तैपनि एउटै सूत्रले पनि कुनमा चाहिँ धेरै नै हाम्रो लागत पर्छ र कुनमा चाहिँ कम लागतमै पनि हामीले राम्रो रिटर्न पाउँछौँ त्यसको लेखाजोखा गर्न चाहिँ एउटा रिलेटिभली ढङ्गले लेखाजोखा गर्न चाहिँ काम लाग्छ अब यो भइसकेपछि तपाईँहरूलाई म मेरो एक्सल सिटमा लग्न चाहन्छु अहिलेको सन्दर्भमा यो एक्सल सिटमा त यो बिएनएल र केकेएससी आयो यो बिएनएल अहिले कारोबार रोक्का छ होइन यसलाई मैले हाइड गरेँ अनि यो केकेएससीको पनि इपिएस अलिकति विवादमा भएको हुनाले यो ग्राम ग्रामफेयर भ्यालुअनुसार बाह्र पर्सेन्ट चाहिँ कम सस्तो देखिराखेको छ केकेएससीको यदि इपिएस त्यो लेटेस्ट इपिएस एकहत्तर अब भ्यालिड हुने चान्सेस अलिकति कम छ चा। त्यो चाहिँ अब यो आइएफआइआरआइसीको अनुसार चाहिँ भविष्यमा हुने इन्कमलाई पनि यो कन्स्ट्रक्सनवाला कम्पनीहरूले चाहिँ इन्कममा देखाउन मिल्ने भएको हुनाले उनीहरूले देखाएका हुन् होइन तर यो एक्चुअल्ली इन्कम चाहिँ थिएन है ओके केकेएससीको कुरालाई पनि अहिले पेन्डिङमै छोडौँ अब बाँकी अरूतिर लागौँ है त मैले भनिहालेँ यहाँ मैले सिम्बोल राखेको छु आ, सेक्टर राखेको छु यो एलटिपी राखेको छु यो असोज एघार गतेको एलटिपी हो यो सेप्टेम्बर सत्ताइस तारिकको पिरेसियो राखेको छु इपिएस राखेको छु र डिस्काउन्ट फ्रम ग्राम नम्बर योमा जति कम आयो त्यति हामीलाई अन्डर भ्याल्युड हुन्छ र यो पर्सेन्टेजमा जति धेरै बढी आयो त्यति धेरै ओभर भ्याल्युड हुन्छ है त्यो पनि तपाईँहरूलाई बताउँ यसलाई मैले स्मलेस्ट टु लार्जेस्ट सर्ट गरेँ फर्स्टमा स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्दा केकेएससी एक नम्बरमा आयो नेपाल टेलिकम त्यसपछिको सबैभन्दा सस्तो यो ग्राम नम्बरभन्दा उन्नाइस पर्सेन्ट चाहिँ बढीमा हामीले पाइ पाउँछौँ मात्र उन्नाइस पर्सेन्ट बढीमा भन्नुपर्छ होइन भन्दा भाषा मिलाउँदाखेरि कृषि विकास ब्याङ्क त्यसपछिको सस्तोमा पऱ्यो हुन त ग्राम भ्यालु अनुसार सस्तो त पाइएन तैपनि कम्पेयर गरेर हेर्ने हो नि त हामीले त अब कम्पेयर गरेर हेर्दा चाहिँ हामीले नेपाल टेलिकम चाहिँ सस्तोमा पायौँ अब तपाईँहरूले विचार गर्नुपर्ने कुरा यसले चाहिँ हामीले नगद लाभांश दिन्छ लागत अनुसार कति नगद लाभांश पाउनुहुन्छ त्यो भनेको हामीले पाउने इन्ट्रेस्ट इन्ट्रेस्ट रेट कतिले बढी हो कतिले कम हो अथवा चाहिँ अरू बोनस सेयरमा दिँदा कतिको लागत पर्छ कतिको रिटर्न हुन्छ त्यो क्यालकुलेसन गरेर मात्रै हामीले लगानी गर्नुपर्ने हुन्छ त्यही भएर एकरो ग्राम भ्यालु अनुसार यो सबैभन्दा सस्तो छ अब उठाइहालौँ भन्ने कुरा हुँदैन कृषि विकास ब्याङ्क ने, नेपालको स्टक मार्केटमै सबैभन्दा अन्डर भ्यालुड स्टक देखियो यो ग्राम भ्याल्युभन्दा मात्र उनातिस पर्सेन्टले बढी छ त्यस्तै एनबिएल एसआरबिएल एनबिबी बिओकेएल एनआइबी एनआइबीको पनि कारोबार अहिले रोक्का छ जस्तो लाग्छ यसलाई पनि अहिले तपाईँले पेन्डिङमै राख्नुहोला अर्को एसबिएल लक्ष्मी ब्याङ्क अनि नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क केबिएल मेगा यिनीहरू चाहिँ सबैभन्दा अन्डर भ्याल्यु देखिए र सबै कमर्सियल ब्याङ्क नै अन्डर भ्याल्युड देखिए है अब कमर्सियल ब्याङ्कपछि चाहिँ बिपिसिएल चाहिँ त्यसपछिको सबैभन्दा सस्तोमा पऱ्यो कमर्सियल ब्याङ्कलाई अहिले छाडौँ अब हामी अर्को सेक्टरतिर जम्प गरौँ है त अझ एनएमबी ब्याङ्क सानिमा ब्याङ्कभन्दा पनि हाइड्रोको बिपिसिएल चाहिँ अर्को अन्डर भ्यालुड स्टक देखियो विशाल बजार कम्पनी पनि इपिएसको आधारमा चाहिँ यो सडसट्ठी पर्सेन्ट मात्रै बढी देखियो होइन अब यसलाई चाहिँ भनौँ न हन्ड्रेड पर्सेन्टलाई क्राइटेरिया यदि तय गर्ने हो भने होइन लेस देन हन्ड्रेड पर्सेन्ट गरौँ कुन कुन चाहिँ आउँछ त्यो थाहा भइहाल्छ हन्ड्रेड पर्सेन्ट यसो गर्दाखेरि अब लगभग कतिवटा कम्पनीहरू देखा परे धेरैवटा देखा परेनन् यो बिएनएल र केकेएससी ल केकेएससी सहित लिन लिनु पर्दा चाहिँ हामीले चाहिँ लगभग लगभग सत्ताइसवटा कम्पनी चाहिँ ग्राम फेयर भ्यालु को हन्ड्रेड पर्सेन्टसम्ममा हामीले पाउने देख्यौँ होइन यसमा पनि अब मैले कैफियतै जनाउनु पर्ने चाहिँ अब बिएनएल कारोबार रोक्का छ केकेएससीको इपिएस विवाद छ एनआइबीको चाहिँ तपाईँको अब कारोबार रोक्का भएर यसको प्राइस जस्ताको तस्तै भएर आएको छ होइन यी कुराहरू रहेका छन् यो मध्ये क सबै कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एमएलबिएल एसएडिबिएल देखिए ट्रेडिङमा बिबिसी देखियो बिबिसीको पनि एउटा कैफियत के छ भन्दा यसमा चाहिँ यो इक्विटीमै विवाद छ सर्वोच्चमा मुद्दा परिराखेको छ नेपाल सरकारको हिस्सा कति छ त्यसमा होइन त्यो चाहिँ अब लिस्टेड भइसकेका छैन सर्वोच्चले चाहिँ नेपाल सरकारलाई यति किता चाहिँ दिएर कति पाँच अर्ब कि कति पेड पुर्याउनु समथिङ त्यस्तै कति छ मैले ठ्याक्कै डाटा बिर्सेँ जो सर्वोच्चले यसमा धेरै किताब चाहिँ थप्नु भन्ने आदेश छ नेपाल सरकारको नाममा यो कमर्सियल ब्याङ्क सबैभन्दा धेरै अन्डर भ्याल्युड देखिए त्यो मैले बताइहालेँ कमर्सियल ब्याङ्कमा पनि एडिबिएल एनबिएल एसआरबिएल एनबिबी बिओकेएल चाहिँ अन्डर भ्याल्युड देखिएँ अब कमर्सियल ब्याङ्कभन्दा बाहेक अब हाइड्रो सेक्टर पनि एकचोटि हेरौँ होइन अब हाइड्रो सेक्टरमा चाहिँ बिपिसिएल चाहिँ सबैभन्दा अन्डर भ्याल्युड देखिए यसमा अब सबै क्लियर गरौँ सबै क्लियर गर्दाखेरि यो आ, यो विवरणहरू छ अब सबैभन्दा महँगा स्टक चाहिँ कुन कुन रहेछ त भनेर सर्ट गर्दा लार्जेस्ट टु स्मलेस्ट यदि सर्ट गर्ने हो भने अब सबैभन्दा लार्जेस्ट गर्नुपर्दा यो के अरे पी रेसियो नै माइनसमा भएको इपिएस नै माइनसमा भएकोलाई चाहिँ यो ड्यास दिएको छ यिनीहरूको अब हिसाब किताब के गर्नु एनआइबिबिसी सिजिएच ओएचएल एसएचएल टिआरएच डिएचपिएल जिजिएचएल जिएलएच होइन एचडिएचपिसी यिनीहरूको चाहिँ यो इपिएस माइनसमा भएको हुनाले ड्यास आएको छ भन्नुहुन्छ भने अब महँगो स्टक्समा यिनीहरूको नाम आउँछ अब तपाईँले इपिएस प्लसमा आएकोबाट हिसाब गर्ने हो भने पिएमएचपिएल हुर्जा एकेजेसिएल एसटिसी सिओआरबिएल यिनीहरूको पनि प्राइस चाहिँ नेपालको सन्दर्भमा छ हजार पर्सेन्ट महँगो चार हजार पर्सेन्ट महँगो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सिआइटी एसएफसिएल एलआइसिएन अनि एनएलआइसी बरुण एमइएन आरबिसिएल होइन यिनीहरूको चाहिँ महँगो देखिन्छ अब यसमा पनि तपाईँहरूलाई म दुई तिनवटा कैफियत बताउन चाहन्छु यसमा हाम्रो ग्राम नम्बर क्यालकुलेट गर्दा इपिएसलाई आधार बनाइएको हुन्छ तर इपिएस अनुसार हाम्रो के अरे अब हाइड्रोको प्रोडक्सन आएको हुँदैन तर प्राइस चाहिँ प्रोडक्सन नजिक आउने डेटले राइट सेयरको चाहिँ हल्लाले यस्ता कुराहरूले पनि बढिराखेको हुन्छ नि त त्यस्तो केसमा चाहिँ हाम्रो यो ग्राम भ्यालुले काम गर्दैन है ग्राम भ्यालुले काम गर्दैन अनि इन्सुरेन्सहरूको यो फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यहाँ इपिएस छ तर यसको एनुअल रिपोर्टमा फोर्थ क्वार्टरको रिपोर्ट र एनुअल रिपोर्टमा धेरै फरक इपिएस आउँछ त्यो भएको हुनाले इन्सुरेन्समा पनि इपिएसले काम गर्दैन यस्तो केसमा चाहिँ तपाईँले ग्राम भ्यालुको आधारमा इन्भेस्टमेन्ट गर्दा अलिकति रिक्स हुन्छ अब म केही वाइज स्टक्सहरू यहाँ अन्डर भ्याल्युड स्टक र ओभर भ्याल्युड स्टकको लिस्ट दिँदै म यो भिडियो टुग्याउँछु पहिला सुरुमा यो कमर्सियल ब्याङ्क त हामीले हेरिहाल्यौँ अधिकांश अन्डर भ्याल्युड देखिएँ अब डेभलपमेन्ट ब्याङ्क एकचोटि हेरौँ डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा चाहिँ सस्तो भनौँ न स्मलेस्ट टु लड लार्जेस्ट सर्ट गर्दा चाहिँ एमएलबिएल एसएडिबिएल एलबिबिएल बी जेबिबिएल बी अनि जिबिबिएल बी अनि साइन चाहिँ सबैभन्दा आ, राम्रो देखियो भने लार्जेस्ट टु स्मलेस्ट सर्ट गरौँ यो एनआइबिबिसी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि जिआरडिबिएल सिन्धु अनि इडिबिएल चाहिँ अलिकति महँगो देखिए अब त्यसपछि यो डेभलपमेन्ट ब्याङ्क छोडेर अब फाइनेन्सतिर जाउँ फाइनेन्समा सबैभन्दा सस्तो अहिलेको सन्दर्भमा भन्नुपर्दा चाहिँ ग्राम भ्याल्युअ अनुसार जिएफसिएल एक सय तिन पर्सेन्ट मात्रै बढी छ एमएफआइएल एक सय नौ पर्सेन्टले बढी छ अब हन्ड्रेड पर्सेन्ट भन्दा कम कुनैको पनि छैन सबैभन्दा महँगो भन्नुहुन्छ भने एसएफसिएल एमपिएफएल एनएफएस प्रोग्रेसिभ फाइनेन्स गोर्खा फाइनेन्स अनि जेएफएल रहेको छ अब यो फाइनेन्सलाई छाडेर अब एकचोटि हाइड्रो पावरमा जाउँ हाइड्रो पावरमा अब मैले अघि नै पनि भनिहालेँ महँगो त पिएमएचपिएल हुर्जा एकेजेसिएल रहेको छ भने सबैभन्दा सस्तोहरू चाहिँ अब बिपिसिएल अनि एसएचपिसी रहेको छ अनि अब भनौँ न यो एक सय अर्को तेस्रो पनि भन्नुपर्दा एकेपिएल सिएचसिएल रहेका छन् यो सेक्टर वाइज अनुसार चाहिँ अब मैले कमर्सियल ब्याङ्कभन्दा हन्ड्रेड पर्सेन्टभन्दा कमको लागि मानेको थिएँ अब हन्ड्रेड पर्सेन्टभन्दा कुनै पनि कम छैन भनेपछि अब टु हन्ड्रेडसम्म लिनु पऱ्यो होइन अब अर्को चाहिँ तपाईँको मैले इन्सुरेन्सको लाइफ इन्सुरेन्स र नन लाइफको भनिहालेँ अब माइक्रो माइक्रोफाइनेन्स एकचोटि देखाउन चाहन्छु माइक्रो फाइनेन्समा सबैभन्दा ग्राम फेयर भ्यालु अनुसार चाहिँ सबैभन्दा सस्तो भनेको चाहिँ एक सय छ्यालिस पर्सेन्ट छ सबैभन्दा सस्तो भनेको यो स्वावलम्बन यो एसडब्ल्युबिबिएल त्यस्तै जिबिएलबि एलबिएस अनि एनयुबिएल अनि सिबिबिएल एनएलबिबिएल अनि एसकेबिबिएल डिडिबिएल यिनीहरू चाहिँ सस्तोमा पर्ने देखिए र सबैभन्दा महँगो स्टक्सहरूमा चाहिँ चार सय एकासी पर्सेन्ट छ एसएलबिबिए एसएलबिएसएलको अनि जेएसएलबिबीको रहेको छ चार सय सन्तानब्बे एसएमबीको रहेको छ चार सय सत्ताइस अनि यमएलबिबि यमएलबिएसएलको रहेको छ चार सय चौध पर्सेन्ट बढी रहेको छ यिनीहरूको यो ग्राम नम्बर अनुसार अब अरू कुन सेक्टर हेरौँ माइक्रोफाइनेन्स हेरियो लाइफ र नन लाइफमा खास इपिएसले काम गर्दैन त्यही भएर ग्राम भ्याल्युले पनि काम गर्दैन अरू मेजर सेक्टर हामीले हेरिहाल्यौँ होइन ल आजको लागि चाहिँ यो भिडियो यति नै भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला अहिलेको लागि चाहिँ भिडियो टुङ्ग्याउँछु अरू यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु च्यानलमा होला